हामी लाइभ गइसकेका छौँ भगवतीजी, जाउँ। सब जाति र संस्कृति जोड्न सकौं, सब जाति र संस्कृति जोड्न सकौं, युगको म दिशा पनि मोड्न सकौं। जति सृष्टि छ देख्दछु सौम्य म त, जति सृष्टि छन् देख्दछु सौम्य म त, मन दीपक हुन् कविका कविता, सब जाति र संस्कृति जोड्न सकौं, युगको म दिशा पनि मोड्न सकौं। नमस्कार। गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 42औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दै आज होली पर्वको विशेष अवसरमा सबैलाई होलीको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 42औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। संयोगले आजको श्रृङ्खलामा होलीको दिन नै परेको छ। होली विशेष भनेर हामीले यसलाई होली विशेषका रूपमा मनाउँदैछौँ। यसको लागि म आज उपस्थित हुनुभएका हाम्रा आदरणीय अतिथिज्यूहरूको सर्वप्रथम छोटो परिचय तर्फ लागे। सर्वप्रथम हाम्रो लामो समयदेखि हाम्रो संस्कृति परम्परा अनि भाषा साहित्य धर्म सबैप्रति अत्यन्त सधैँभरि त्यसमा चाहिँ संस्कृतिहरूका बारेमा धर्मका बारेमा हाम्रा चाड पर्वहरूको बारेमा चाहिँ बोल्दै आउनुभएका विशेषज्ञ हुनुहुन्छ आज हामीसँग संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार, आभारी छु। त्यस्तै गरी अमेरिकाबाट हुनुहुन्छ विशेष गरी छन्दमा कलम चलाउने एकदम उमेरले पाएको भए पनि कवितामा सधैँ जवान देखिरहने र एकदमै कविता लेखिरहने हाम्रो छन्द कवि हुनुहुन्छ गोपाल भण्डारी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार गोपाल सरले, नमस्कार। हजुरको साउन्ड सुनिएको छैन गोपाल सर? हजुर। ए अहिले सुनियो, अघि सुनिएको थिएन। त्यस्तै गरी कविताका विविध विधामा कलम चलाउनु हुने दक्षिण कोरियाबाट हुनुहुन्छ गीत कविता मुक्तक अनि साहित्यका विभिन्न विधामा कलम चलाएर लामो समयदेखि प्रवासमा रहेर नेपाली भाषा र साहित्यको सेवा गरिरहनुभएका प्रमोद सारङ हुनुहुन्छ दक्षिण कोरियाबाट, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी अर्का कवि हुनुहुन्छ युगान्डाबाट गैर आवासीय नेपाली सङ्घ युगान्डाको पूर्व अध्यक्ष तथा हाल एनआरएनए भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका युगान्डा संयोजक हुनुहुन्छ रमेश कणेल सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद बाबुजी। त्यस्तै गरी यहाँहरू हामी सबैलाई आजको यो कार्यक्रमलाई अझ रौनक थप्नको लागि होलीको शुभकामना दिनको लागि हाम्रो अमेरिकाका संयोजक गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका अमेरिका संयोजक साहित्यकार कवि कथाकार हुनुहुन्छ महेश पन्तजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र साथै सानो छोटो यहाँको शुभकामना पनि व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। नमस्ते सबैजनालाई। आजका हाम्रा पाहुना गोपाल भण्डारी लगायत डाक्टर वीणा, रमेशजी, प्रमोदजी, हाम्रो सञ्चालिका एवं हाम्रो एनआरएन सचिवालयकी सचिव भगवतीजी लगायत विश्वभरि रहनुभएका हाम्रा नेपाली भाषी, नेपाली संस्कृति, नेपाली यो हाम्रो नेपालीपनलाई जोगाउन हर दिन प्रयत्न गरिरहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज होलीको तर्फबाट एनआरएनए भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको तर्फबाट र हामी सबैको तर्फबाट म शुभकामना भन्न चाहन्छु। र आजका विशेष पाहुनाहरूलाई सुन्नलाई हामी तयार छौँ, सुनिरहेका छौँ। यहाँहरू पनि सुनिरहनु होला। आज भाषा साहित्य संस्कृति सम्पदा सम्बन्धी कुरा
डाक्टर बिनाजीबाट आउनेछ, गोपालजीबाट पुराना नयाँ किसिमका छन्द कविता लेखिरहनु हुनेछ। उहाँ अहिले टेक्सासमा हुनुहुन्छ, पहिला यही न्यू ह्याम्पसायरमा बस्नु पनि भएको हो। त्यस्तै रमेशजी युगान्डाबाट हुनुहुन्छ, प्रमोदजी साउथ कोरियाबाट सशक्त साहित्यमा कलम चलाइरहने मान्छे हुनुहुन्छ अहिले। त्यस्तै रमेशजी पनि गीत सङ्गीतको काम पनि गरिरहनुहुन्छ दुवैजनाले। रमेशजीको पनि गीत सङ्गीत, प्रमोदजी सङ्गीतकारै हुनुहुन्छ, गीतहरू पनि छन् उहाँका, सुन्नुहोला भन्दै म अहिले यहाँ भगवतीजीलाई नै यो माइक्रोफोन टक्राएँ र म पनि सुनिरहन्छु है त। हार्दिक धन्यवाद। आज चाहिँ विशेष होलीको दिन परेको छ र होली पर्वको सबैलाई हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय साहित्यिक मनहरूलाई हार्दिक शुभकामना, होलीको शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज हामीसँग आदरणीय संस्कृतिविद बिना पौडेल म्याम हुनुहुन्छ। उहाँलाई होलीको बारेमा, आजको पर्व आजैको दिन परेको छ, होली पर्वको बारेमा चलिआएका मान्यताहरू र यसको हिजो र आजको अवस्थाबारे छोटो केही बताइदिनु हुन हार्दिक अनुरोध गर्छु। हजुर, सर्वप्रथम त सबैलाई अभिवादन। हाम्रो गोपाल भण्डारी सर, दक्षिण कोरियाबाट प्रमोद सारङ भाइ, युगान्डाबाट रमेश कडेलजी, त्यसपछि फेरि अमेरिकाबाट महेश्वर पन्त भाइ र हाम्रो भगवती पन्तज्यू र अरू यसमा जोडिनु भएको। म त भगवती बस्नेत हो म्याम। हजुर, अनि त्यसपछि यो पन्त लेख्दा सबैको सर त्यस्तो आएछ बस्नेत भन्ने थाहा छ, थाहा हुँदै पनि। अनि सबैलाई मैले पनि आज यसमा यो प्रवासी प्रवाहको 42 श्रृङ्खलामा जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्छु। र सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने हामी सबैजनाले जस्तो आज होलीको दिन हामी नेपालमा पनि नेपालको पहाडी खण्ड र तराई खण्डमा होली मनाउने जुन एउटा हाम्रो प्रमुख एउटा पर्व, विभिन्न पर्वहरूमध्ये होली अहिले एउटा प्रमुख पर्वको रूपमा गएको छ। अब यो सबै पर्वहरूको हामी सबैले मनाइरहेको गरिरहेको, अझ हजुरहरूले त विदेशमा गइसकेपछि झन् आफ्नो पहिचान जोगाउनको लागि, आफ्नो पहिचान दिनुको लागि आफ्नो संस्कृति के हो, संस्कार के हो, हामी कस्तो संस्कारबाट हुर्केर आएका छौँ भन्ने कुरो बुझाउनुको लागि कतिचोटि यहाँ स्वदेशमा भन्दा पनि विदेशमा बस्नेहरूले यसलाई जगेर्ना गरेको, यसको प्रचार गरेको, यसलाई अझ बढी माया गरेको देखिराखेका छौँ। अब हामी कहाँ पर्वहरूको कुरा गर्दाखेरि अधिकांश हाम्रो सबै पर्वहरूको जुन सम्बन्ध हो त्यसको पृष्ठभूमि चाहिँ नि धर्मसँग जोडिएको रहेछ। ईश्वरप्रतिको कृतज्ञता, हाम्रो धर्मले चाहिँ नि जहिले पनि जुन एउटा मूल शक्ति हो, ईश्वर हो, त्यसप्रति कृतज्ञता जनाउनको लागि विभिन्न तरिकाले कृतज्ञता जनाउने, त्यो कतिचोटि यज्ञको रूपमा पनि हुन्छ, कतिचोटि विशेष अनुष्ठानको रूपमा पनि हुन्छ, कतिचोटि विशेष पूजाहरूका रूपमा पनि हुन्छन्। र त्यो सँगसँगै आफन्तहरू सबै जम्मा हुने, साथीभाइ जम्मा हुने, सबैजना जम्मा भएर गरिने एउटा अनुष्ठानको रूपमा चाहिँ पर्वहरूलाई लिँदो रहेछ। त्यस कारण सबभन्दा एउटा चिज चाहिँ के देखियो भने समग्र रूपमा अरू पर्व जस्तै होली पर्व, अब होलीलाई विभिन्न नामहरू दिएको छ हाम्रो धार्मिक ग्रन्थहरूमा पनि। त्यसपछि हाम्रो जस्तो प्रचलनको बोलीचालीको भाषामा पनि हामी सामान्यतया फागु खेल्ने, फागु पूर्णिमा भनिराखेका हुन्छौँ। तैपनि अब यो ग्रन्थहरूमा चाहिँ नि मदन उत्सव, पटवास विलासिनी, होली भनेर विभिन्न नामहरू यसको दिएको छ। त्यो नामहरूसँग चाहिँ नि यसको ऋतुको सम्बन्ध पनि, त्यसपछि धार्मिक कथाको सङ्गममा पनि र पुराणहरूसँग जोडिएका विभिन्न पात्रहरूको नामसँग पनि यो जोडिएको देखिँदो रहेछ। र अघि हामीले जस्तो पर्वहरूको कुरा गर्दा यसको सबभन्दा पहिलो कारण हामी किन पर्व मनाउँछौँ, जस्तै यो होली पर्वको पनि यसको पृष्ठभूमि पुराणसँग जोडिएको छ। यो चाहिँ एउटा धार्मिक पर्व हो। त्यसपछि अर्को दोस्रो यसको महत्त्वपूर्ण भनेको चाहिँ नि हामी कहाँ मनाइने सबै पर्वहरू कृषिसँग जोडिएको छ र ऋतुसँग जोडिएको छ। हरेक ऋतुहरू परिवर्तन हुने बेलामा हामी एकपछि अर्को पर्व मनाउँदा रहेछौँ। र ऋतुहरू मध्ये पनि ऋतुराज भन्ने चलन, ऋतुहरूको पनि राजा कुन हो त भन्दा वसन्त ऋतु रहेछ। र त्यो वसन्त ऋतुको सुरुवातको मौसम भएको हुनाले यो पर्वमा, होली पर्वमा चाहिँ नि वसन्त ऋतुलाई स्वागत गर्ने। र किन वसन्त ऋतुको यत्रो महत्त्व छ भन्दाखेरि सम्पूर्ण यो पृथ्वी जगतमा भएका प्राणीहरू र वनस्पतिहरूको जुन नवसञ्चार, नयाँ जीवन सञ्चार हुन्छ त्यसको सुरुवातको एउटा यो सृष्टिको क्रमसँग जोडिएको कुरो रहेछ। त्यसले गर्दाखेरि यो ऋतुसँग भएको हुनाले दोस्रो पक्ष यसको तेस्रो रहेछ।
र फेरि अर्को एउटा पक्ष चाहिँ सबभन्दा रमाइलो हाम्रो सबै पर्वमा भएको हामीहरू एउटा पारिवारिक मूल्य मान्यतामा विश्वास गर्ने, एउटा संयुक्त परिवार प्रथामा विश्वास गर्ने, आफूभन्दा अग्रजलाई आदर गर्ने र आफूभन्दा सानालाई माया गर्ने, त्यो एउटा हाम्रो परम्परा रहेछ। त्यसले गर्दाखेरि कुनै चिज मनाउँदा पनि परिवारका सम्पूर्ण सदस्यहरूसँग सँगसँगै बसेर मनाउने यो पर्व भयो र त्यही बढ्दै गएर अझ परिवार, परिवारपछि समाज, समाजपछि फेरि अझ बढ्दै जाने यसको क्रम छ। र अर्को चिज भनेको साथीभाइ र मनोरञ्जन। हाम्रो सबै पर्वमा मनोरञ्जन चाहिँ नि एउटा प्रमुख त्यसको एउटा विधा हो। त्यसमध्ये फागुमा पनि मनोरञ्जन जोडिएको रहेछ। र अझ प्रष्ट रूपमा हेर्न पर्यो भने के देखिन्छ भनेदेखि अरू पर्वहरूमा अधिकांश धेरै जसो व्रत बस्ने, उपवास बस्ने, त्यसपछि निश्चित कुनै फलहरू मात्रै खाने त्यस्तो विधान छ। फागुमा चाहिँ नि अधिकांश फागुमा चाहिँ नि यो चाहिँ नि व्रत परक भन्दा पनि हर्ष उल्लास परक एउटा प्रकृतिका भएका विभिन्न रङहरूलाई आफूले त्यो रङहरूलाई आफूमा एउटा आफूभित्रै त्यसलाई समागम गर्ने हिसाबले सबै रङहरूलाई आह्वान गर्ने र प्रकृतिमा ती रङहरूलाई प्रकृति मातालाई अर्पण गर्ने एउटा रमाइलो मनोरञ्जन रहेछ। त्यसकारण यसको सबभन्दा प्रबल पक्ष भनेको चाहिँ नि हाम्रो यसमा व्रत उपासना भन्दा पनि यो चाहिँ नि यसको चाहिँ नि मनोरञ्जनसँग जोडिएको छ। तर त्यसो हुँदाहुँदै पनि यसका सबै रङहरूको महत्त्व, यसलाई जस्तो योग गर्दाखेरि यसको चक्रहरूको महत्त्व, त्यसपछि आएर रङको थेरापीको महत्त्व, त्यसपछि नेपालका विभिन्न जातिहरू, नेपाल त फेरि एउटा यस्तो देश हो हामी सबैजनालाई थाहा छ, विविध रङ, विभिन्न जाति, विविध भाषा, विविध संस्कृति भएको एउटा सबै चिजको रमाइलो फुलबारी, विभिन्न फुलहरू फुलेको त्यस्तै सँगसँग पनि यो पर्व जोडिएको हुनाले होलीको चाहिँ एउटा विशेष अरू पर्व भन्दा पनि यो पर्व चाहिँ अलिक विशेष रूपले। हार्दिक आभार। एकदमै धेरै कुरा यति छोटो समयमा धेरै कुरा बताइदिनु भयो होलीको बारेमा। पक्कै पनि यो पर्वका बारेमा यहाँले जति त अरू कसले जानेको होला र हार्दिक आभार। फेरि आउँछु यहाँतर्फ। अब म अमेरिकातर्फ लागेँ। गोपाल सर, पहिलो चरणमा यहाँले कुन कविता सुनाउनुहुन्छ हामीलाई? म नेपाल। हजुर, अगाडि बढ्नुहोस् सर। नमस्कार सम्पूर्ण साहित्य प्रेमीहरूलाई र सम्पूर्ण दर्शकवृन्दलाई। मेरो कविताको शीर्षक छ नेपाल, छन्द बसन्त तिलका। नेपाल हो परम सुन्दर देवलोक, जाति संस्कृति र भेषहरू अनेक, पाइन्छ सज्जनहरूसित सद्विवेक, छन् त्यसमा पशुपति प्रभुका प्रतीक। सर्वोच्च शैल छ यहीँ बहुतै छ पानी, यो देश हो प्रकृतिको रमणीय खानी। पुर्खा थिए समझदार र वीरमानी, नेपालमा अधिक मानव छन् इमानी। अल्लाह र बुद्ध यीशु छन् प्रिय कृष्ण राजा, बन्दैन धर्म भयदायक शान्ति बाधा। छन् राष्ट्रभक्त जनता अधिकांश सिधा, गर्छन् प्रयत्न तर पेट रहन्छ आधा। गर्मी हुने र हिमपात हुने पहाडी, भूभाग छन् वन नदी अनि ताल झाडी। नेपालमा अधिक शान्ति थियो अगाडि, बाधा परे विविध देश भयो पछाडि। फुल्छन् यहाँ कुसुम दुर्लभ उच्च जात, मिल्छन् विभिन्न फलफूल र अन्नपात। ज्यामी तथा कृषक वर्ग दिवार रात, गर्छन् परिश्रम जुटा उन दाल भात। हो कस्तुरी मृग मनोरम वन्य जन्तु, गर्छन् शिकार यसको पटमूर्ख किन्तु। डाँफे चरो पनि छ सुन्दर राष्ट्र पक्षी, मार्छन् छलेर कतु दुर्जन मांस भक्षी। लाली गुराँस सबको प्रिय राष्ट्र फूल, छन् फूलका गुण तथा सुषमा अमोल। सौन्दर्यमा अति धनी छ चरो मुनाल, यो देशका धन र गौरव हुन् हिमाल। गैंडा तथा हरिण जङ्गल भित्र डुल्छन्, हात्ती र बाघ चितुवा अनि सिंह घुम्छन्। धेरै थरी
रुख र झार लताहरू छन्, नेपालको प्रकृतिमा सब मुग्ध हुन्छन्। हो देश नागरिकको प्रिय फुलबारी, छन् देश सेवक मनुष्य परोपकारी। स्वामी बने तर हो अधिकारधारी, दिन्छन् अझै दुःख यहाँ कति कर्मचारी। घट्दो छ देशभर अर्थ दिने लगानी, नेता भए विफल सत्य कुरा नजानी। छैनन् चरित्र फलदायक बुद्धिबानी, पारे दरिद्र जनता धनमाल तानी। विद्वान युवा प्रमुख शक्ति विदेशमा छन्, छोडेर देश घर पौरख गर्न खोज्छन्। राखी स्वसंस्कृति र धर्म मिलेर बस्छन्, छन् देशभक्त दिलले सहयोग दिन्छन्। गर्छन् परिश्रम असाध्य सुकर्म थामी, छन् योजना असल हार्दिक दूरगामी। सोचाइ छन् प्रबल मार्मिक शान्तिकामी, माया गरौँ स्वजनको दिलदार हामी। बढ्दैछ बालक नयाँ गणतन्त्र हाल, गर्ला अवश्य शुभ कार्य बनी विशाल। होला सशक्त जनराज्य यहाँ बहाल, आशा गरौँ दुःख विहीन हुने छकाल। हस्त पहिलो रचना। हार्दिक आभार। साह्रै सुन्दर सिर्जना यहाँको। फेरि आउँछु दोस्रो चरणमा, केही कुरा गर्छु होली सम्बन्धी यहाँसँग। अब म दक्षिण कोरियातर्फ लागेँ। हाम्रो प्रमोद सारङ सरतर्फ। सर, पहिलो चरणमा हामीलाई के सुनाउनुहुन्छ? यहाँले विविध विधामा कलम चलाउनुहुन्छ, हाइकु, मुक्तक, गजल, गीत, कविता, के सुनाउनुहुन्छ? नमस्कार। आज होली फागु पूर्णिमाको अवसरमा एउटा होली सम्बन्धी कविताबाटै सुरु गर्छु। कविताको शीर्षक छ होली। हामीले ओडेका यो आकाशको रङ, हामीले हिँडेका यो धरतीको रङ, सबै सबै मनपर्छ। अझ तिम्रो पिपलपाते ओठको रङ, मोती झै टल्किने ती दाँतका रङ, कालो लामो केसको रङ, सबै सबै मनपर्छ। जीवनको उज्यालो खोजिरहने तिम्रो र मेरो आँखा अगाडि, जीवनको उज्यालो खोजिरहने तिम्रो र मेरो आँखा अगाडि, आँसुको रङ, पीडाको रङ र रगतको रङ पनि त छ। यो क्षणभङ्गुर जिन्दगीमा अनवरत सुख दुःखका रङ कति छन् कति। यो क्षणभङ्गुर जिन्दगीमा अनवरत सुख दुःखका रङ कति छन् कति। दृश्यबिम्ब भएर आँखैमा नाच्ने इन्द्रेणीको सातै रङ त कसलाई मन नपर्ला। दृश्यबिम्ब भएर आँखैमा नाच्ने इन्द्रेणीको सातै रङ त कसलाई मन नपर्ला। तर मलाई तिम्रो मायाको गुलाबी रङ एकदम मन पर्छ। त्यसैमा प्रीतको होली खेल्न मन पर्छ र भन्न मन लाग्छ, हामीले उडेका यो आकाशको रङ, हामीले हिँडेका यो धरतीको रङ, सबै सबै मन पर्छ, सबै सबै मन पर्छ। साह्रै मिठो, हार्दिक आभार। होलीकै कविता सुन्न पाइयो, साह्रै मिठो, हार्दिक आभार। पहिलो चरणको यहाँको कविता सुनेपछि अब म युगाण्डातर्फ लागेँ। रमेश सर बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ अनि विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। पहिलो चरणमा के सुनाउनुहुन्छ हामीलाई? धन्यवाद भगवतीज्यू। यति बेला संसारभरिबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई धन्यवाद, स्वागत तथा नमस्कार भन्न चाहन्छु। यति बेला होली विशेष भएको हुनाले पियानो मात्रै हतार हतार कोरेको एउटा गीत जस्तै हो, तर म तत्सरी कविता जस्तै पढ्ने कोसिस गर्छु। हजुर। टकराउँदै पत्थरसँग हिँड्ने खोलेझैँ जीवन, टकराउँदै पत्थरसँग हिँड्ने खोलेझैँ जीवन, समग्र हेर्दा संसार रङ्गिलो होलीझैँ जीवन, समग्र हेर्दा संसार रङ्गिलो होलीझैँ जीवन। हेर्दा रमाइलो झरना बज्रिन्छ भुइँमा कति, हेर्दा रमाइलो झरना बज्रिन्छ भुइँमा कति, पुजिन्छ मूर्ति आखिर चोट खाई खाई अति,
के हुन्छ थाहै नहुने रहिछ भोलिँदै जीवन, के हुन्छ थाहै नहुने रहिछ भोलिँदै जीवन, दुःखपछि सुख अवश्य रङ्गिलो होलिँदै जीवन, दुःखपछि सुख अवश्य रङ्गिलो होलिँदै जीवन। आफ्नैको चोट सहेर धारिलो हुन्छ खुकुरी, आफ्नैको चोट सहेर धारिलो हुन्छ खुकुरी, आत्तिन्छौ किन यसरी मेरी प्यारी लुखुरी, लाज अरूको ढाकी हाँस्ने चोलिँदै जीवन, लाज अरूको ढाकी हाँस्ने चोलिँदै जीवन, सके रमाउन जहानी रङ्गिलो होलिँदै जीवन, सके रमाउन जहानी रङ्गिलो होलिँदै जीवन, टक्राउँदै पत्थरसँग हिँड्ने खोलिँदै जीवन, समग्र हेर्दा संसार रङ्गिलो होलिँदै जीवन, समग्र हेर्दा संसार रङ्गिलो होलिँदै जीवन। धन्यवाद। साह्रै मिठो, हार्दिक आभार यहाँलाई। अब म फेरि घुम्दै फिर्दै हाम्रो बिना म्याम तर्फ आएँ। होलीको बारेमा त यहाँले बताइसक्नु भएको छ। हामीले हिजो पहिला मनाइने होली र आज मनाइने होलीमा यहाँले के भिन्नता पाउनुहुन्छ? सुरुको दिनहरूमा चाहिँ नि होली खेल्ने भनेको, यो फागु खेल्ने भनेको चाहिँ नि कसरी जोडियो भनेदेखि एउटा समाजमा एउटा घरबाट अर्को घरमा एउटा सौहार्दपूर्ण वातावरणको हिसाबले पर्यावरणलाई जोगाउने र जस्तो रङ त सबै छन् हामीसँग, जस्तो कतिचोटि वैमनस्यको रङ पनि हुनसक्छ, घृणाको रङ पनि हुनसक्छ, त्यसपछि कतिचोटि कोहीसँग बदला लिने रङ पनि हुनसक्छ। त्यसलाई त्यागेर हामीले अलिकति परोपकारी हुन कसरी सिक्ने भनेर यो धार्मिक आख्यानहरूलाई जोडेर, जस्तो हुन त होलीको हामीले सम्बन्धको कुरा गर्दा के गर्यौँ भनेदेखि यो पौराणिक आख्यानसँग पनि जोडिएको छ, यो त्यसपछि स्थानीय विश्वाससँग पनि जोडिएको छ, त्यसपछि मनोरञ्जन र पर्यावरणसँग पनि जोडिएको छ। तर त्यसो हुँदाहुँदै पनि यसले चाहिँ नि जसरी धार्मिक कथाहरूसँग जोडेर त्यसका विभिन्न पात्रहरू, हिरण्यकशिपु, त्यसपछि प्रहलाद, त्यसपछि होलिका एक थरी त्यो भयो, त्यसपछि अर्को ढुण्डा भनेर बेग्लै, त्यसपछि पछि फेरि कृष्ण र गोपिनीहरू विभिन्न समयमा विभिन्न कल्पहरूमा विभिन्न पुराणहरूमा आख्यानहरू केही फरक भए तापनि सुरुमा चाहिँ नि यो चाहिँ एउटा कस्तो रूपमा लियो भनेदेखि त्यसलाई प्रगाढ रूपमा लिएर रमाइलो मात्रै गर्ने भयो। पछिल्लो केही समय चाहिँ नि आएर यसमा संस्कृतिको नाममा विभिन्न विकृतिहरू थपिए, जस्तो खानपानको सन्दर्भमा पनि ल फागु भनेको त के हो भने मजाले यो भाङ धतुरो जस्तो चिजहरू खाएर लड्ने, यो दिन चाहिँ नि फोहोर गाली पनि गर्न हुने, त्यसपछि अब विशेष काममा गइरहेको मान्छेहरूको पनि कुनै समयको तिनीहरूको वास्ता नगरिकन उनीहरूलाई पनि जथाभावी रङ अथवा होली छाप्न हुने, यस्तो खालको विकृतिले आफू मनोरञ्जन गर्ने कुरो चाहिँ बिस्तारै हटेर गएर एउटा त्यस्तो खालको पनि आयो। त्यस कारण पछिल्लो समयको चाहिँ यो विकृति हो। हुन त विभिन्न समयमा कति कुराहरू हामी परिवर्तन भन्छौँ, परिवर्तनलाई चाहिँ हामी रोक्न सक्दैनौँ, तर परिवर्तन सँगसँगै हामीले जहिले पनि संस्कृतिको कुरा गर्दा, संस्कारको कुरा गर्दा के भने संस्कृति र विकृति बीचको एउटा जुन मधुरो मसिनो लक्ष्मण रेखा हुन्छ त्यसलाई चाहिँ खिच्न सक्नुपर्छ। विश्वास र अन्धविश्वास, के हो विश्वास, के हो अन्धविश्वास, होइन, संस्कृति यो संस्कृति र कुसंस्कृति त्यो छुट्याउन सक्नुपर्छ। अहिले पछिल्लो समयमा त्यो थियो, तर अहिले फेरि मैले के देखिरहेको छु भने विगत 2-4 वर्षदेखि चाहिँ नि केही सरकारी क्षेत्रबाट नीति नियम कडा हुने बित्तिकै, केही दण्ड सजाय हुने बित्तिकै त्यो चिज चाहिँ नि कन्ट्रोल हुँदो रहेछ। अहिले यो फागुमा पनि जुन एउटा कुरीति आएको थियो बाटो हिँड्न, अब हामीहरू कलेज पढ्ने, मेरो कलेज पढ्ने जमानामा त हामी फागु सुरु भएको दिनदेखि नै हामी कलेजै जान छोड्थ्यौँ। त्यो चाहिँ नि अघोषित बिदा नै थियो, होइन, फागु पूर्णिमाको दिन मात्रै बिदा हुन्थ्यो, तर फागु सुरु हुनुभएको 7 दिन अगाडिदेखि नै बिदा, मतलब यस्तो खालको एउटा विकृति थियो। अहिले त्यो चाहिँ नि केही बिस्तारै कम हुँदै गएको छ। यसको लागि चाहिँ हामीले प्रशासनलाई पनि आभार व्यक्त गर्नुपर्छ। तर अहिले नव पुस्ताले चाहिँ नि यसको चाहिँ नि महत्त्व के हो, हाम्रो मौलिक गीतहरू के हुन्, होइन, त्यसलाई जगेर्ना गर्ने, यसका फागुसँग सम्बन्धित मौलिक गीत के हुन्, तराईका मौलिक गीत के हुन्, काठमाडौँ उपत्यकाका रैथानेहरूले गाउने मौलिक गीतहरू के हुन्, नाचहरू के हुन्, र फागुले दिनु खोजेको सन्देश के हो, र यसबाट हामीले के कुरा सिक्नुपर्छ भनेर अहिलेका नव पुस्ताहरूले चाहिँ नि अलिकति त्यसप्रति चाख दिएर यो टोलमा चाहिँ नि यसलाई जगेर्ना गरेको पनि देखिन्छ। हार्दिक आभार, साह्रै मिठो, कति सठिक रूपमा सबै कुरा बताइदिनु भयो, हार्दिक आभार। हामीले कति धेरै कुराहरू अब 1 घन्टामा सबै कुरा बताउन पनि सक्दैनौँ, तर चाहिने र एकदम नहुने कुराहरू चाहिँ यहाँले बताइदिनु भएको छ, हार्दिक आभार। अब म अमेरिकातर्फै लागेँ। गोपाल सर, यहाँले सानो हुँदा खेलेको होली अनि अमेरिका गएर अमेरिकामा बस्ने नेपालीहरूले मनाएको होलीमा कतिको भिन्नता पाउनुभयो?
पहाडमा पहिले त्यति धेरै खेल्ने म पहाडको समुखा सम्भागमा बसेको हुँ, त्यति धेरै थिएन। पछि पछि बढ्दै गयो। हामी एकदम आनन्दसितले विभिन्न रङ्गहरू छरेर त्यो बाँसका पिचकारी बनाएर खेल्थ्यौँ। यहाँ अमेरिकामा आएपछि खै खेल्ने मौकै पाएको छैन। ए हजुर, हस्, हजुरको रचना सुनौ अब दोस्रो चरणको। अब प्रेमको विषयमा सुनाउँछु म। हजुर, अगाडि बढ्नुहोस् सर। स्वागतासँग। हजुर। प्रेम हो प्रणवको अवतार, प्रेममा छ भवको सबसार, छन् शिवत्व सुषमा जगसार, जीवको छ यसमा अधिकार, प्रेम सुन्दर छ विशुद्ध पुकार, दिव्य हुन्छ यसको अनुहार, शान्ति मिल्छ यस भित्र अपार, सुन्छ यो दुःख र दर्द गुहार, प्रेम हो सगुण अक्षयहार, हुन्छ यो प्रणत पाल उदार, हो प्रधान प्रभुको उपहार, प्रेम मन्त्र जप भाव श्रृंगार, प्रेममा सुभग हुन्छ बिहार, प्रेमले सुखद बन्छ सुसार, प्रेम गर्दछ अवश्य सुधार, ज्ञान दिन्छ र सपार्छ विचार, प्रेममै छ असली व्यवहार, हुन्न कति यसमा अपकार, प्रेमले सकल फाल्छ विकार, प्रेम हुन्छ सुकिलो सुकुमार, प्रेममा जनन हुन् छलकार, प्रेमबाट सकिउन् हतियार, युद्धका खत्म हुन् मतियार, प्रेम रश्मिमय होस् उपकार, प्रेमको छ भवमा दरकार, प्रेम पूर्वक मिलुन् परिवार, प्रेम भित्र नरहोस् व्यभिचार, प्रेम रोक्छ घृणा अविचार, प्रेमले दिन सकौं अभिसार, प्रेम छेक्न असमर्थ सपार, प्रेम होस् सुलभ औ रसदार, प्रेम सज्जित बनोस् घरबार, प्रेम गर्न नबनौं अनुदार, प्रेमले हृदय बन्दछ धीर, नाश्छ यो सकल गर्व र पीर, शुद्ध हुन्छ यसबाट सबीर, प्रेम मूर्ति हुनुहुन्छ कबीर, प्रेमबाट शुभ होस् गतिर, प्रेम रोक्न खोज्न हुनुहुन्न अधीर, प्रेम नै छ बलियो र अमीर, प्रेम चिन्तर हुन्छ गभीर, प्रेम चिन्मय र हुन्छ गभीर, जात छैन यसको र उमेर, प्रेम हाँस्छ दिलभित्र बसेर, प्रेम हो अमृत जान्न घटेर, प्रेम गर्न नगरौं न अबेर, प्रेम हुन्न रसहीन र निष्ठो, प्रेमको गलत अर्थ छ सस्तो, प्रेम शुद्ध दिल बुद्ध छ कस्तो, प्रेम हो अनग ईश्वर जस्तो, प्रेम हो अजर मित्र नित्य, हो समान जननी ध्रुव सत्य, हुन्छ तुल्य अनुकूल्य अमात्य, प्रेम पूर्वक गरौं सब कृत्य। हार्दिक आभार। लामो तर प्रेमको वर्णन गरेको सुन्दर कविताको लागि हार्दिक आभार यहाँलाई। अब म हाम्रो प्रमोद सरतर्फ लागे। यहाँ चाहिँ राति छ, त्यहाँ राति अबेर भइसकेको छ, तर पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर कार्यक्रममा यहाँ उपस्थित भएर आफ्ना सृजनाहरू वाचन गरिरहनु भएको छ। यहाँले सानो हुँदा खेलेको होली अहिले विदेशमा त्यहाँ बसेर होली सम्झिँदा कस्तो लाग्छ यहाँलाई? विदेशमा होली खेल्ने परिपाटी धेरै थोरै देशहरूमा मात्र छ। कोरिया जस्तो व्यस्त, एकदमै विश्वको अति व्यस्त देशमा होली खेल्ने चालचलन परिपाटी अझै भइसकेको छैन र लामो समय कोरियाको बसाइमा मैले अहिलेसम्म होली चाहिँ एकपटक बाहेक खेल्न सकेको छैन। हजुर रमाइलो त्यति लाग्दैन।
हजुर हस् ल नेपाल आएपछि खेल्नुपर्छ अब होली हजुर अब हजुरको सिर्जना सुन्छौँ हजुर यो मेरो नेपाली हाइकु एउटा अनुदित आँखाहरू 1 वर्ष अगाडि प्रकाशित भएको थियो। यही हजुर हाइकुबाट केही हाइकुहरू पढ्न चाहन्छु जसमा हजुर प्रेम, प्रणय, प्रकृति प्रेम, जीवन जगत, हजुर विकृति विसङ्गति लगायतका कुराहरू समेटिएका छन्। हजुर केही हाइकुहरू यहाँहरूलाई सुनाउँछु। हजुर अगाडि हेर्छ बढ्नुहोस् मलाई सफा चम्किलो जुन एउटा सौन्दर्य, हजुर हेर्छ मलाई सफा चम्किलो जुन एउटा सौन्दर्य, फुलको गीत साँझको सुवासमा मधुर प्रेम, फुलको गीत साँझको सुवासमा मधुर प्रेम, असारे गीत तनमा आलिकुलो तिम्रो यौवन, गोधोली क्षण सजाउनु बिम्बले चहक दिन्छु। त्यसै गरी अर्को जीवन जगत र भोगाइकै बारेमा लेखिएको अर्को हाइकु केही हाइकु पढेर सुनाउँछु। जीवन फुल मुसुक्क मुस्कुराए झरेमा भुल, जीवन फुल मुसुक्क मुस्कुराए झरेमा भुल, जीवन बोध अनुदित आँखामा अङ्गालो भरी, जीवन बोध अनुदित आँखामा अङ्गालो भरी, मान्छे जागृति फुल र काँडामाथि आँखाले बोल्छ, मान्छे जागृति फुल र काँडामाथि आँखाले बोल्छ। कति त्यसै गरी गहिरो भाव छ हजुर डायस्पोरिक नेपाली समुदाय डायस्पोरामा भाग्लिँदै गइरहेको स्थितिमा यहाँको भूमिबाट विदेशी भूमिबाट हामीले डायस्पोरिक चिन्तन पनि राखिराखेका हुन्छौँ र त्यही चिन्तनको खण्डमा मैले केही हाइकुहरू पनि लेखेका थिएँ र त्यही हाइकुलाई फेरि थोरै यहाँ जोड्न चाहन्छु। पैसा पैसामा बगेको छ मानिस बनेर नदी, पैसा पैसामा बगेको छ मानिस बनेर नदी, लाहुरे मन उडेन कि गुडेन कमिला मान्छे, लाहुरे मन उडेन कि गुडेन कमिला मान्छे, अँधेरी रात परदेशी जीवन निभेको दियो, अँधेरी रात परदेशी जीवन निभेको दियो, मुना मदन शून्य पखेटाभित्र प्रवासी मन, मुना मदन शून्य पखेटाभित्र प्रवासी मन। त्यसै गरी प्रकृतिको चित्रण भएको केही हाइकुहरू सुनाएर मेरो हाइकु यहीँ समाप्त गर्छु। हजुर हस् फेवाको तन्ना माछा पुछ्रे सिरानी प्रिय पोखरा, फेवाको तन्ना माछा पुछ्रे सिरानी प्रिय पोखरा, होलीको दिन शिरमाथि अबिर भावना पोतौँ, होलीको दिन शिरमाथि अबिर भावना पोतौँ, शिशिरे रुख कैदी जस्तो सपना स्वयम्भू आँखा, शिशिरे रुख कैदी जस्तो सपना स्वयम्भू आँखा, फिक्री नलिनु एक्लो फाँटको घर एउटा अस्तित्व, फिक्री नलिनु एक्लो फाँटको घर एउटा अस्तित्व। साह्रै चोटिलो हाइकुहरू नै त्यस्ता हुन्छन् विवादात्मक हुन्छन् र मन छोएर जान्छन् 17 अक्षरका हाइकुले धेरै कुरा दिएर गयो धेरै राम्रो छ यहाँको हाइकुहरू हार्दिक धन्यवाद यहाँलाई। अब अर्को अब हामी दोस्रो चरण आइसक्यौँ। अब भ्यायौँ भने हामी करिब हामीले आधी घन्टाभन्दा अलिकति बढी बितायौँ। भ्यायौँ भने अर्को 2 चरण आउँछौँ नभए 1 चरण आउँछौँ। पक्कै भ्याइन्छ जस्तो लागेको छ, छोटो छोटो सुनाइरहनु भएको छ। म युगान्डातर्फ लागेँ। अब रमेशजी यहाँ चाहिँ गीत पनि गाउनुहुन्छ अभिनय पनि गर्नुहुन्छ, हामीलाई अब गीत सुनाउनुहुन्छ होला गाएर? गीत सुनाउने तर्फमै थिएँ म हजुर हजुरहरूको बिचमा केही आफ्नो सहभागिता जनाउनु पाउँदा एकदम खुसी लागिरहेको छ र म सुरु गर्छु है त। सङ्कटमा छौ तिमी थाहा छ, सङ्कटमा छौ तिमी थाहा छ, तिम्रो छोरो कहाँ छ, करोडौँमा पाइछौ छोरा तिम्रो लागि खाली काखा, तिम्रो लागि खाली काखा, अझसम्म सास चल्दैछ भरोसा छन् उनै रामा, मेरो देश मेरो धरती मेरो माटो मेरी आमा, मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा, तिम्रो मुटु
धमिराले पारिसके सबैको क्रो मलाई कुनै वास्ता छैन भर्दैछु म ढोक्रो तिम्रो मुटु धमिराले पारिसके सबैको क्रो मलाई कुनै वास्ता छैन भर्दैछु म ढोक्रो मेरो आत्मा बाँचेकी छौ अझै तिमी झिटी झिटी न त जान्छ प्राण तिम्रो तडपिरहन्छौ छाती पिटी श्राप तिम्रो लाग्ला डर छ तिमीलाई उनै रामको भर छ जाग जनता जाग भाइ देशलाई केही गर्नु पर्छ आमालाई केही गर्नु पर्छ अझसम्म सास चल्दैछ भरोसा छन् उनै राम मेरो देश मेरो धरती मेरो माटो मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा भित्रबाट कलेजो नै टुक्राइसके जुकाहरू बाहिर उपिया भुसुनाले मिठ्याउँदैछन् मुखहरू भित्रबाट कलेजो नै टुक्राइसके जुकाहरू बाहिर उपिया भुसुनाले मिठ्याउँदैछन् मुखहरू वीर सपुतका सन्तान नाम दिए हाम्रा पुर्खाहरू त्यही आमाको पीडा किन हेर्छौँ यसै मूर्खहरू त्यही आमाको पीडा किन हेर्छौँ यसै मूर्खहरू सङ्कटमा छौ तिमी थाहा छ तिम्रो छोरो कहाँ छ सङ्कटमा छौ तिमी थाहा छ तिम्रो छोरो कहाँ छ करोडौँमा पाइछौ छोरा तिम्रो लागि खाली काखा तिम्रो लागि खाली काखा अझसम्म सास चल्दैछ भरोसा छन् उनै राम मेरो देश मेरो धरती मेरो माटो मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा धन्यवाद मन छुवाउने गीत सुनाउनु हो साह्रै मिठो मार्मिक हार्दिक आभार यहाँलाई यहाँका यो साङ्गीतिक यात्रा चाहिँ अगाडि बढिरहोस् भन्ने कामना पनि म अब नेपालमा आइपुगेँ बिना म्याम तर्फ बिना म्याम अब यहाँले नि कविता पनि लेख्नुहुन्छ सुनाउनुहुन्छ हामीलाई केही कविता आज हजुरको म्युट छ के अरे कविताहरू त छैन अब म बरु यसकै यो हाम्रो होलीकै सम्बन्धमा भनौँ न होइन म त्यो त म छँदैछ त्यो त धेरै कुरा हामीले जान्नै बाँकी छ हजुरले भन्न पनि बाँकी छ एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको थियो अहिलेको जुन अहिले नयाँ पुस्ताहरू छ यो नयाँ पुस्ताहरूलाई चाहिँ भनौँ न अहिले एनआरएन को भनौँ न विदेशमा रहेर बसेकाहरूलाई पनि अब जानीहरूले पनि मनाउन पाइरहेको छन् अहिले हाम्रो भर्खरै हाम्रो प्रमुखले भन्नुभयो त्यो व्यस्त छन् मान्छेहरू आफ्नो काममा गएको छ त्यो संस्कार संस्कृति मनले सम्झे पनि त्यसलाई मनाउन गर्न पाइरहेको छैन होइन त्योभन्दा पछाडिको पुस्ताहरूलाई कसरी हामीले यो हाम्रो संस्कार र संस्कृति चिनाउन सक्छौँ त्यो चाहिँ नि के रहेछ भने यो चिनाउनको लागि चाहिँ नि अब जस्तो नेपालकै प्रसङ्गमा पनि बाहिर हुनेलाई पनि नेपालको प्रसङ्गमा पनि के रहेछ भने सबभन्दा पहिलो पाठशाला भनेको त घरै रहेछ घरबाटै अभिभावकले आफ्नो संस्कृति आफ्नो संस्कारप्रति गर्व गर्ने र त्यसले सिकाउनु खोजेको अहिलेको पुस्तालाई चाहिँ जहिले पनि हामीले अवलम्बन गरेका चिजहरूलाई विज्ञानसँग जोड्नुपर्छ हामीका धेरै कुराहरू ती विज्ञानसँग जोडिएका छन् आज पनि यो रङहरू प्राकृतिक रङहरू आयुर्वेदमा उल्लेख भएको रङहरूको अहिले पो आएर हामी केमिकल युज गर्यौँ तर सुरुमा त यो केमिकलको थिएन त्यसकारण यो चिजहरूको महत्त्व के हो यसमा त्यो कुरोलाई चाहिँ नि घरमा पहिला सिकाइदिनु पर्यो त्यसपछि अर्को दोस्रो पाठशाला भनेको हाम्रो स्कुल भयो त्यो स्कुलको करिकुलमसँग जोड्नु पर्यो हरेक पर्व आज प्रसङ्ग होलीको परेको छ हामीले होलीको कुरा गऱ्यौँ र हाम्रा हरेक पर्वहरूको यसको चुरो के हो यो हामीले यसमा के कुरा किन खानपान गर्छौँ भनेर त्यसका चिजहरूलाई बुझाइदिएपछि र विज्ञानसँग जोडेपछि नवपुस्ताले त्यसलाई सहज स्वीकार गर्छ कति चिजहरू हामी के भन्छौँ भने हामीलाई थाहा छैन अनि हामी त्यो चिजलाई चाहिँ नि यो यस्तै परम्पराले हामी गरिराखेको हो हामीले गर्नुपर्छ मात्रै भनिदिँदाखेरि अहिले यो टेक्नोलोजीमा एकदम फास्ट भएको
नवपुस्ताले चाहिँ त्यसलाई कतिचोटि स्वीकार गर्न नखोजेको देखिन्छ। त्यसकारण उनीहरूलाई कन्भिन्स गर्नको लागि उनीहरूलाई यो कुरा अलिक बुझिसकेपछि ओहो यति राम्रो कुरा रहेछ, हामीलाई त कहिले बताइएन यो कुरो भन्छन् उनीहरूले। हाम्रा संस्कारका अरू चिजहरू पनि, हाम्रा कर्मकाण्डका अरू चिजहरू पनि, हामीले यी मनाउने चिजहरू पनि, हाम्रो वेद के हो, कुन समयको हो, यो चिजमा कति वर्ष अगाडिदेखि नै हामी यो चिजसँग परिचित थियौँ, आज के कारणले गर्दा हामी पछाडि भयौँ भन्ने कुरो हामीले बुझाउन नसकेको हो। त्यो त्यसकारण त्यसको चाहिँ दोष भनौँ न अहिलेको नवपुस्तालाई भन्दा पनि हामी अगाडिकाहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। कारण त्यो हिसाबले चाहिँ लिनुपर्छ, पाठ्यक्रममा राख्नु पर्यो। अनि अब जस्तो अहिले अमेरिकाका अरू ठुल्ठुलो ठाउँहरूमा त धेरै सहरहरूमा अरू पर्वहरू त उहाँहरूले मनाइराख्नु भएको हुन्छ विभिन्न जम्मा भएर होइन। तर सानोतिनोहरूलाई पनि त्यो कुन किसिमले आफ्नो समुदायमा त्यो कुरा लान सकिन्छ भनेर चाहिँ कति ठाउँमा गरिराख्नु भएको छ, अझ पुगेको छैन भने चाहिँ केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। हार्दिक आभार, साह्रै राम्रो कुरा बताइदिनु भयो र एकदम सुझाव, यो चाहिँ मनन योग्य सुझाव पनि दिनुभएको छ। हार्दिक आभार यहाँलाई। अब यो कविताको चरण अब हामी अन्तिम नै भनौँ। अब गोपाल सर, म अमेरिकातर्फ लागि अन्तिम रचना यहाँको सुनाइदिनु आजको यो कार्यक्रमको लागि, होली विशेष कार्यक्रमको लागि। संस्कृति सम्बन्धी छ भने पनि सुनाइदिनु होला, अनि होली सम्बन्धी छ भने पनि विशेष सुनाइदिनु होला। मित्रवर्गले आमाको गीत सुनाएको हुनाले मलाई पनि आमाकै चाहिँ जननीकै सुनाउनु मन लाग्यो। म हजुर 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 जननी अनि शिखरिणी छन्द हो। हजुर सर अगाडि बढौँ। सबैभन्दा प्यारी विमल दिलकी जन्म जननी, हिमाली गङ्गा झैं मल रहित हुन् तीर्थ बनी, विधाता की सृष्टि प्रमुख सबमा ध्येय सपनी, दिने विद्या माता प्रथम गुरु हुन् पुण्य विपनी, दिने ताजा तातो रगत तनमा धन्य धमनी, पवित्रमा हुन् सहज सजिली सिद्धि सगुनी, महात्मा झैं गर्छिन् सकबर कृपा प्रेम पटनी, घटी बाधा नाच्ने असुर रिपुक्यो हुन् कि असनी, सधैँ सोची गर्छिन् अति कुशल छन् दिव्य नयनी, दिन माफी धेरै कसुर विचरी दुष्ट नबने, दिनै पूजा गर्छिन् भय अशुभ पन्छाउन भने, बरा धेरै खर्चन दुःखद दिन पन्साउन अनि, दिने खाना दाना घर र कपडा औषध टुनी, उमा अन्य आर्या प्रवृत्ति हरि भन्दा पनि गुनी, चुसाई छातीको अमृत रस हुर्काउन भनी, कठै लड्छिन् भिड्छिन् दिवस रजनी दुःख नगनी, सबै छोरी छोरा प्रति सममाया हृदयको, भए यस्तै माया अबनि अबज हुन्थ्यो गजबको, पोष भन्छन् इच्छा प्रगति सुख सन्तान सबको, धरा जस्तै दानी प्रकृति गुण देखिन्छ यिनको, अचाक्ली गालीमा पनि चहकिलो हुन्छ सुमन, कथा अर्थी हुन्छन् प्रगति पथपका वैभव गुण, दियो धेरै माया ऋण म कसरी तिर्दछु भन, सबै संसारीमा लवज जननी हो प्रिय धन, मिली तिम्रो शिक्षा सबल गतिला भाव कसिए, दया गर्ने बानी पनि हृदयका भित्र भरिए, तिमीले नै गर्दा कलुष मल ज्ञान सकिए, भलो गर्ने सुन्ने मन वचनले ज्ञान थपिए, बनायौ धर्मात्मा चपल मनमा ज्योति भरियो, लगायौ सेवामा सफल ममय धर्म थपियो, सुबाटोमा लागि सुजबुज गरी कर्म गरियो, सिकायौ सम्झायौ कुलततिर सम्पर्क सकियो, तपस्या श्रद्धाको गत जन्ममा अंकुर थियौ, बढी अहिले ठुलो प्रिय फल दिने पादप भयौ, पढायौ लेखायौ समयसित भिड्ने गति दियौ, तिमी मेरी प्रज्ञा अतुल जननी पावन भयौ, सही सीधा सोझी
सकस सहने सभ्य सहुरी प्रतिष्ठा पूज्या हुन् मन मुदित पारुन् शिवहरी भए आमा टाढा व्यथित मनमा चल्दछ हुरी सुधा वर्षा गर्दै प्रिय वचन बोल्छन् रसभरी कि हुन् चोखा ताजा मधुर पयधारी रसभरी अयोध्या काशी हुन् अति विदित अध्यात्म नगरी बनाइन् सन्तोषी प्रिय असल आलस्य नगरी सबेरै नै उड्छिन् तनुजा निम्ति बिचरी अबेरै नै सुत्छिन् यी दुःखसित गरी काम कसरी दियौ राम्रो सेवा सुखर सुविधा साहस गरी भयो धेरै आमा नगर अवता दुःख यसरी आहा कस्तो मिठो अमृत रस झैँ दुध गुनिलो छनौलो नौनी झैँ छनौलो नौनी झैँ सरस कमलो प्रेम दरिलो सफा शिक्षा दिन्थिन् हृदय तलमा राख्न सजिलो मायालु न्यानो सुखद भरिलो काख गतिलो सुनाऊ आमाका सुयस गुण माया प्रकृति नै बनाऊ नाउँको प्रिय भजन गाउँ दिन दिनै रमाऊ तिम्रै नै स्मरण जप गर्दै मन मनै यही महिमा आमा जस्ता जनभुवनमा भेट्दिन कुनै। हस् त। ल, हार्दिक आभार। साह्रै लामो अनि आमाको सम्पूर्ण बयान गरिएको साह्रै सुन्दर रचना। यहाँको यो सृजना यात्रा निरन्तर चलिरहोस्, हार्दिक शुभकामना पनि व्यक्त गर्छु। अब म दक्षिण कोरियातर्फै लागेँ। प्रमोदजी एकदमै रात बढिरहेको छ त्यहाँ। यहाँले चाहिँ आफ्नो निन्द्रालाई त्यागेर कामको अब कति थकाइहरू मारेर पनि यहाँ सिर्जनामा बसिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्छु। अब अन्तिम सिर्जना सुन्छौँ। यहाँ पनि बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। गीत, सङ्गीत, कविता सबैतिर यहाँको कलम चल्छ। हामीलाई अन्तिम आजको यो बसाइको अन्तिम सिर्जना के सुनाउनुहुन्छ? यो बसाइमा अन्तिम बसाइमा मेरो आउँदै गरेको अजय तृप्ति कविता सङ्ग्रह, छोटो कविता सङ्ग्रह हो। यो छोटो दुईटा कविता राखेर बिदा हुन चाहन्छु। पहिलो कविता छ गाउँमा। हजुर। गाउँमा जीवनको अन्तिम प्रार्थना गरिरहेका मान्छेहरू गाउँ पुग्छन्। जीवनको अन्तिम प्रार्थना गरिरहेका मान्छेहरू गाउँ पुग्छन्। जीवनदेखि थाकेर अथवा काल कुरेर बसिरहेका मान्छेहरू पनि गाउँ नै पुग्छन्। मेसिनसँगको युद्धमा हारेर वैषमै बाकसमा फर्केको लास पनि गाउँ नै पुग्छ। सहरबाट सङ्घर्षमा बरालिएका रहरहरू र बचे खुचेको आस पनि गाउँ पुग्छ। मेसिनसँगको युद्धमा वैषमै बाकसमा फर्केको लास पनि गाउँ नै पुग्छ। सहरबाट सङ्घर्षमा बरालिएका रहरहरू र बचे खुसिएको आस पनि गाउँ नै पुग्छ। के आपद विपद महामारी के जन्ती के मला, के आपद विपद महामारी के जन्ती के मलामी टुक्लुक्कै गाउँ नै आइपुग्छन् मान्छेहरू। गाउँ छोडेर सदाका लागि जानेहरू पनि, गाउँ छोडेर सदाका लागि जानेहरू पनि यात्राका अनन्त घुम्तीहरू बोकेर गाउँतिरै फर्किरहेका हुन्छन्। होइन के छ त्यस्तो खजाना बाँडिँदै गएको। धन्यवाद। त्यसै गरी अर्को एउटा छोटो कविता। हजुर, अगाडि बढ्नुहोस्। आगो शीर्षकको छ। हजुर। कविताको शीर्षक आगो। हजुर। पेटमा आगो लिएर जन्मिन्छ मान्छे, भोक रोग र शोकको। पेटमा आगो लिएर जन्मिन्छ मान्छे, भोक रोग र शोकको। ऊ चुलोको आगो बालेर पेटको आगो निभाउन घर बाहिरको आगोसँगै हिँडिरहन्छ पृथ्वीको कुना कुना। ऊ चुलोको आगो बालेर
पेटको आगो निभाउन घर बाहिरको आगोसँगै हिँडिरहन्छ पृथ्वीको कुना कुना। ऊ शान्त हुनै सक्दैन, ऊ शान्त हुनै सक्दैन जबसम्म पुग्दैन ऊ चिताको आगोसम्म र पिउँदैन महाआत्मामा विलय भएर अथाह सुखको लप्का। साँच्चै मान्छेको जीवन आगोको वरिपरि घुम्दो रहेछ, साँच्चै मान्छेको जीवन आगोको वरिपरि घुम्दो रहेछ। धन्यवाद। हार्दिक आभार। साह्रै गहकिला कविताहरू सुनाउनु भयो। यहाँको यो सृजनशील यात्रा चाहिँ एकदम अगाडि बढिरहोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्छौँ हामी यो प्रवासी प्रवाहको तर्फबाट। प्रवासमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला भन्दै अब म यता युगान्डातिर लागेँ। हाम्रो रमेशजीतर्फ। रमेश सर, अब अन्तिम सिर्जना के सुनाउनुहुन्छ हामीलाई? ठिकै छ, कविताहरू चाहिँ आइराखेकै छन् क्या। मैले गीतै सुनाउँछु एउटा फेरि। हजुर, हस्, ल अगाडि बढ्नुहोस्। साह्रै मिठो स्वर छ। तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। मुटुभित्र राख्छु तिमीलाई टाउकोमा नचढ्नु है, मुटुभित्र राख्छु तिमीलाई टाउकोमा नचढ्नु है। साथै जुनी मेरै हुने कसम तिमीले नतोड्नु है। टाढा माया गाढा भन्छन् नजिकैको फिका तिमी, परदेशबाट फर्कने दिन नजर तिमीले नमोड्नु है, परदेशबाट फर्कने दिन नजर तिमीले नमोड्नु है। हो हेरा तिमी मेरो शीतल छाया हो, तिमी मेरो न्यानो माया हो। बाबा आमा बुढा भए उनलाई कहिल्यै नरुहाउनु, बाबा आमा बुढा भए उनलाई कहिल्यै नरुहाउनु। भन्लान् उनले केही तिमीलाई कहिल्यै आँसु नचुहाउनु। वस्तु बुढो भिर खोज्छन् मान्छे बुढो निउ, तर मुख मुखै लगाएर उनको चित्त नदुखाउनु, मुख मुखै लगाएर उनको चित्त नदुखाउनु। हो हेरा तिमी मेरो रातको सपनी हौ, तिमी मेरो उदाउँदो बिहानी हौ। छोरी समान माया दिनुलाई बाबा आमाले नि, छोरी समान माया दिनुलाई बाबा आमाले नि। राम्रो कामको मिठो फल दिन्छ भन्छन् रामाले नि। अति गरे खती हुन्छ परे पनि कष्ट, तर लक्षण कि छ भनी चिनुन् तिमीलाई तिम्रै नामले नि, लक्षण कि छ भनी चिनुन् तिमीलाई तिम्रै नामले नि। हो हेरा तिमी मेरो गोधुली साँझ हौ, तिमी मेरो कर्म थलो परदेश मेरो तलमाथि सक्छ पर्न, कर्म थलो परदेश मेरो तलमाथि सक्छ पर्न। हरेक छाई जिन्दगीमा थालौलिनी फेरि मर्न, गरी खानु हिम्मत भन्छन् मरिजानु कायर, तर आफूलाई सम्हालेर पर्छ तिमीले केही गर्न, आफूलाई सम्हालेर पर्छ तिमीले केही गर्न। हो हिरा तिमी मेरो रातको गिना हौ, तिमी मेरो पर्दाको गिना हौ। हिरा तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ। धन्यवाद।
साह्रै मिठो। यहाँको यो साङ्गीतिक र साहित्यिक यात्रा निरन्तर रहिरहोस् भन्ने हार्दिक शुभेच्छा पनि व्यक्त गर्छु। साह्रै राम्रो छ यहाँको स्वर पनि। यो बसाइमा जति सुनाउनु भयो त्यो अत्यन्त मिठो छ। अझ पनि यहाँको अरू पनि मैले गीतहरू सुनेको छु, साह्रै राम्रो छ। अभिनय अझै मनपर्छ यहाँको। यहाँको यो साहित्यिक र साङ्गीतिक यात्रा निरन्तर रहोस् भन्ने शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। आजको हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आज चाहिँ हामीले यो प्रवासी प्रवाह कार्यक्रम अन्तर्गत प्रवासमा रहेका सर्जकहरूका सृजनाहरूलाई अनि नेपालसँग जोड्ने नेपालको अहिले भनौँ न हामीले विभिन्न चाडपर्वहरू विभिन्न किसिमका त्यही किसिमका सृजनाहरू पनि रचिरहेका हुन्छौँ। हामीले प्रत्येक श्रृङ्खलामा नेपाल र प्रवासलाई जोडिरहेका छौँ। नेपालको एकजना वरिष्ठ साहित्यकार अनि प्रवासमा रहेका साहित्यकारहरूलाई जोडेर यो कार्यक्रम गरिरहेका छौँ। आज हामीसँग संस्कृतिविद बिना पौडेल म्याम हुनुहुन्छ। उहाँले हामीलाई होलीको बारेमा धेरै कुराहरू बताइसक्नु भएको छ, हामीले जानकारी पाइसकेका छौँ। भोलिका दिनहरूमा पनि यहाँका यस्तै यो चाडपर्व सम्बन्धी धेरै कुराहरू हामी जान्ने अपेक्षा राख्छौँ। आजको यो कार्यक्रम प्रवासी प्रवाह गैर आवासीय नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिले गरेको यो 42औं श्रृङ्खलामा यहाँलाई हामीले प्रमुख अतिथिको रूपमा पाएर अत्यन्त हामी खुसी भएका छौँ। पक्कै पनि अब भोलिका दिनहरूमा पनि हामीले यहाँबाट धेरै किसिमका सल्लाह सुझावहरू पाउँछौँ। हाम्रो यो प्रवासी प्रवाहको 42औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज उपस्थित हुनुभएका हाम्रा आदरणीय सर्जकहरूका सृजनाहरू कस्तो लाग्यो? एकदम छोटो सल्लाह र सुझाव दिनु भएर हामी यो कार्यक्रम अन्त गर्छौँ। हजुर धन्यवाद। म फेरि पनि आभार व्यक्त गर्छु मैले यो कार्यक्रममा जोड्न पाएकोमा। म सर्वप्रथम त भगवती बस्नेतज्यूसँग भनौँ न, उहाँका अरू कार्यक्रमहरू मैले हेर्न पाए पनि यो चाहिँ जोडिन पाएको थिएन। मेरो पहिलोचोटि हो। यो कस्तो खालको कार्यक्रम छ भन्ने मलाई त्यति राम्रोसँग थाहा पनि थिएन। अहिले यो आइसकेपछि मलाई यति राम्रो लाग्यो कि विभिन्न विदेशमा बस्नुभएका विभिन्न नेपालीहरूसँग जोडेर बेग्लै ठाउँहरूको सबै आफ्नो जुन सृजनाहरू छ, जुन साहित्यहरूमा लाग्नु भएको छ, त्यो एकले अर्कालाई सुनाउन पाउने यो साह्रै ठुलो प्लेटफर्म रहेछ। मलाई चाहिँ साह्रै रमाइलो लाग्यो। मैले चाहिँ अरू कार्यक्रमहरू अहिले यो कोभिड भएपछि जुममा जोडिने अरू नै खालको कार्यक्रमहरू जस्तो लागेको थियो। अहिले यो सुन्दा चाहिँ नि मलाई सबैप्रति भनौँ न, हाम्रो अमेरिकाबाट गोपाल भण्डारी सर, त्यस्तै दक्षिण कोरियाबाट प्रमोद सारङज्यू, युगान्डाबाट रमेश कँडेलज्यू, सबैजनाले जसरी आफ्नो यो सुनाउनु भयो कविताहरू, रचनाहरू, गीतहरू, त्यसमाथि पनि राष्ट्रसँग जोडिएको, आमासँग जोडिएको एउटा एकदम भावनात्मक गीतहरू, कविताहरू सुन्दाखेरि एकदम भाव विभोर भयो। यो कार्यक्रम चाहिँ साह्रै राम्रो रहेछ। तपाईँहरूको यो हप्तामा आउने हो कि कस्तो? हजुर हप्ता दिनमा आउने। हाम्रो 42औं श्रृङ्खला पुग्यो। हाम्रो 42औं हप्ता भयो। 42सम्म जानु भनेकै एउटा एकदम ठुलो उपलब्धि हो होइन। अब यसको लागि चाहिँ म शुभकामना पनि आभार पनि व्यक्त गर्छु भनौँ। जसरी हाम्रो भगवती बस्नेतज्यूले अरू बेला पनि कोसिस गरिराख्नु भएको हुन्छ यहाँ विभिन्न टेलिभिजनको माध्यमबाट पनि कार्यक्रम, यो पनि एउटा गर्दाको चाहिँ मलाई साह्रै रमाइलो लाग्यो र आफू जोडिन पाउँदा अझ विशेष हर्ष लाग्यो भनौँ न। र अरू बेलाको भन्दा एकदम फरक खालको अनुभूति भएको छ। त्यसको लागि पनि फेरि एकचोटि आभार व्यक्त गर्छु। धन्यवाद। हार्दिक आभार यहाँलाई। एकदम छोटो, यहाँले चाहिँ समयको महत्त्वलाई यति धेरै बुझ्नु हुँदो रहेछ। हुन त यो आफू पनि प्राध्यापक हुनुहुन्छ, त्यो भएको भएर थोरै समय पनि धेरै कुराहरू बताइदिनु भयो। त्यसको लागि आभार व्यक्त गर्छु। आज उपस्थित हुनुभएका हाम्रा आदरणीय गोपाल भण्डारी सर, रमेश कँडेल सर अनि प्रमोद सारङ, सबैलाई आफ्ना सृजना र समयका लागि हार्दिक आभार व्यक्त गर्दै अनि सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि ह्यापी होली भन्दै हामी बिदा माग्छौँ। शुभरात्रि। यहाँलाई पनि हार्दिक आभार। धन्यवाद।